कक्षामा तपाईहरूको हार्दिक स्वागत छ साथीहरू। तपाईहरूसँग सधैँ कृतज्ञता रहनेछ। अब हामी आज कक्षा सुरु गर्छौँ साथीहरू। पहिलो प्रश्न रहेको छ, शिक्षा क्षेत्रमा पूर्व निर्धारित उद्देश्यहरू हासिल गर्न भौतिक, आर्थिक एवं मानवीय स्रोत साधनलाई कुशल र प्रभावकारी रूपमा परिचालन गर्ने प्रक्रियालाई के भनिन्छ? शैक्षिक व्यवस्थापन भनिन्छ। के भनिन्छ साथीहरू? शैक्षिक व्यवस्थापन भनिन्छ। शैक्षिक व्यवस्थापनका पक्षहरू कस्ता हुन्छन्? बहुआयामिक हुन्छन्। शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ? बहुलवाद हुन्छ। नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपमा कहिले भएको हो? विक्रम सम्वत 1996 देखि भएको हो। विद्यालयको शैक्षिक व्यवस्थापनमा सबैभन्दा दुर्लभ स्रोत साधन तलको कुन हो? समय हो। यी 5वटा प्रश्न याद गर्नुहोला साथीहरू। अब प्रश्न नम्बर 6 प्रश्न नम्बर 6 रहेको छ साथीहरू। सहभागितात्मक व्यवस्थापनको अवधारणाको सुरुवात कुन व्यवस्थापनविदबाट भएको हो? रेन्सिस लिकेटबाट चाहिँ सहभागितात्मक व्यवस्थापनको अवधारणाको सुरुवात भएको हो। कक्षा शिक्षण कस्तो व्यवस्था हो? एउटै शिक्षकले धेरै विषय पढाउने शिक्षणलाई कक्षा शिक्षण भनिन्छ। नेपालमा प्राथमिक तहका लागि प्रभावकारी मानिएको शिक्षण व्यवस्था कुन हो? बहुकक्षा शिक्षण। अब यो नेपालमा चाहिँ प्राथमिक तहका लागि प्रभावकारी मानिएको, किनभने यहाँ शिक्षकको अभाव छ, यो राम्रो चाहिँ होइन। बहुकक्षा शिक्षण राम्रो चाहिँ होइन, तर हाम्रो देशको लागि राम्रो किन मानिएको भने शिक्षकको अभाव, साधन स्रोतको अभावको कारणले गर्दाखेरि बहुकक्षा शिक्षणलाई उपयुक्त मानिएको हो। सामान्यतया पूर्व प्राथमिक तह र आधारभूत तहको तल्ला कक्षामा कस्तो शिक्षण उपयुक्त हुन्छ? कक्षा शिक्षण नै उपयुक्त हुन्छ। कक्षा शिक्षण नै उपयुक्त हुने हो, तर नेपालको अहिलेको परिप्रेक्ष्यमा बहुकक्षा शिक्षणलाई प्रयोगमा ल्याइएको छ। कारण चाहिँ हामीलाई थाहा छ। अर्को प्रश्न साथीहरू, प्रश्न नम्बर 10। विषय शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई जनाउँदछ? एउटा शिक्षकले एउटै विषय पढाउने शिक्षणलाई विषय शिक्षण भनेर हामी बुझ्छौँ। एउटा शिक्षकले एउटै कक्षामा मात्र शिक्षण गर्दछ भने त्यस्तो शिक्षण व्यवस्थालाई के भनिन्छ साथीहरू? कक्षा शिक्षण भनिन्छ। अब अर्को प्रश्नमा साथीहरू, अर्को प्रश्न तपाईको अगाडि आएको छ। प्रश्न नम्बर 12। नेपालले 2066 8 महिना 6 मा पारित गरेको अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी अनुबन्धमा शिक्षा सम्बन्धी विविध अधिकार धारा कतिमा राखिएको छ? अनुमान गर्नु साथीहरू। हजुरले यो प्रश्न पढ्नु भएको छ भने यसको उत्तर पक्कै अनुमान गर्नुभयो होला, र तपाईँको अनुमान कति मिल्छ हेर्नुहोस् उत्तर। अब धारा 24 मा चाहिँ शिक्षा सम्बन्धी अधिकार राखिएको छ। अर्को प्रश्न साथीहरू, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय अपाङ्गता वर्षको रूपमा मनाएको थियो? फेरि सुन्नुहोस् प्रश्नलाई। संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय अपाङ्गता वर्षको रूपमा मनाएको थियो साथीहरू? सन् 1981 लाई संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय अपाङ्गता वर्षको रूपमा मनाएको थियो। अर्को प्रश्न साथीहरू, विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकारको निश्चित माध्यमबाट दिइने शिक्षा सम्झनुपर्छ।
यो परिभाषा कसको हो, यो परिभाषा कसले दिएको हो, यो निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, याद राख्नुहोस् यो प्रश्नलाई। र यसको सही उत्तर हो शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 को परिभाषा यो रहेको छ साथीहरू। त्यसै गरी अर्को प्रश्नमा जान्छौँ अब। प्रश्न नम्बर 15 मा विशेष शिक्षा परिषदको स्थापना कहिले भयो? विशेष शिक्षा परिषदको स्थापना कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2030 सालमा भयो। अर्को प्रश्न साथीहरू, शिक्षा सम्बन्धी नीति निर्माण तथा व्यवस्थापन गर्ने कार्य विशेष शिक्षा परिषदले गर्ने व्यवस्था नियमावलीको नियम कतिमा उल्लेख गरेको छ भन्ने प्रश्न रहेको छ साथीहरू। यसको उत्तर अनुमान गर्नुहोस्। यसको सही उत्तर रहेको छ नियम 61 मा। नियम 61 मा शिक्षा सम्बन्धी नीति निर्माण तथा व्यवस्थापन गर्ने कार्य विशेष शिक्षा परिषदले गर्ने व्यवस्था नियम 61 मा राखिएको छ नियमावलीको। अर्को प्रश्नतर्फ लागे साथीहरू म। नेपालमा समावेशी शिक्षाका लागि पाठ्यक्रममा समावेशी पद्धति अनुसार लक्षित समूह कति छन्? प्रश्न बुझ्नु साथीहरू। नेपालमा समावेशी शिक्षाका लागि पाठ्यक्रममा समावेशी पद्धति अनुसार लक्षित समूह कति छन् भन्ने प्रश्न छ। यसको सही उत्तर हो साथीहरू 15 वटा छन्। तर नोटमा ध्यान दिनुपर्ने कुरा के छ भने शिक्षामा पहिचान गरेका 13, हेर्नुहोस् है, शिक्षामा पहिचान गरेका 13, यहाँ नेपालमा समावेशी शिक्षाका लागि पाठ्यक्रम, यो पाठ्यक्रममा समावेशी पद्धति अनुसार भन्यो भने 15 भन्नु होला है। पाठ्यक्रममा समावेशी पद्धति अनुसार सोध्यो भने चाहिँ 15 समूह छन्, लक्षित समूह 15 छन्। तर शिक्षामा मात्रै सोध्यो भने, शिक्षामा पहिचान गरेका मात्रै सोध्यो भने चाहिँ 13 वटा समूह रहेका छन् भनेर उत्तर दिनु होला साथीहरू है। परीक्षा नझुक्किनु होला। म चाहिँ अपवादहरूलाई पनि यहाँ तपाईँको अगाडि प्रस्तुत गरिरहेको छु। कहाँ कति कसरी पढ्ने यो हामीले जान्नुपर्ने हुन्छ। त्यसकारणले जति पढ्नुपर्ने हो त्यत्तिकै पढौँ, केही कुरा नछुटाउँ र पूर्ण रूपमा बुझेर पूर्ण तयारी गरेर परीक्षा दिन जानु होला साथीहरू। नेपालको पहिलो समावेशी विद्यालय कहिले खुलेको हो? नेपालको पहिलो समावेशी विद्यालय कहिले खुलेको हो साथीहरू? हजुरलाई याद हुनुपर्छ पक्कै। 2021 विक्रम सम्वत 2021 फागुन महिनामा खुलेको हो। दृष्टिविहीनका लागि खुलेको हो र त्यसमा सुरुमा चाहिँ 9 वटा विद्यार्थी, पहिलो वर्ष 9 वटा विद्यार्थीले पढेका थिए है पहिलो समावेशी विद्यालयमा। अर्को प्रश्नतर्फ जान्छौँ साथीहरू। सर्वप्रथम बहिराहरूको लागि बाल मन्दिर नक्सालको स्थापना कहिले भयो? अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू। सर्वप्रथम बहिराहरूको लागि बाल मन्दिर नक्सालको स्थापना कहिले भएको हो त? हेर्नुहोस् त, विक्रम सम्वत 2023 मा। 2023 मा। अब नेपालको पहिलो समावेशी विद्यालय भन्यो भने 2021 फागुनमा भन्ने बुझ्नु होला। त्यसै गरी सर्वप्रथम बहिराहरूको लागि चाहिँ पहिलो चाहिँ को हो त? यो त दृष्टिविहीनको लागि 2021 मा खुलेको त। त बहिराहरूको लागि भन्यो भने चाहिँ 2023 सालमा खुलेको बाल मन्दिर जुन नक्सालमा रहेको थियो त्यो चाहिँ 2023 सालमा यो चाहिँ बहिराहरूको पहिलो स्कुल हो यो हैन। अब चाहिँ समावेशी पहिलो स्कुल अथवा दृष्टिविहीनको लागि पहिलो स्कुल सोध्यो भने 2021 नै हो। त बहिराहरूको लागि पहिलो चाहिँ 2023 को बाल मन्दिर नक्साल हो भन्ने बुझ्नु होला। अर्को प्रश्न साथीहरू। स्रोत कक्षाको स्थापना कहिले भएको हो? अब अर्को यसैसँग सम्बन्धित प्रश्न। स्रोत कक्षाको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2050 सालमा। विक्रम सम्वत 2050 सालमा याद गर्नु होला स्रोत कक्षाको स्थापना भयो। अर्को प्रश्न साथीहरू। 2056-57 बाट समाहित शिक्षा कार्यक्रम परीक्षणका रूपमा कति जिल्लामा लागू भएको थियो?
विक्रम सम्वत 2056-57बाट समाहित शिक्षा कार्यक्रम परीक्षणका रूपमा कति जिल्लामा लागू भएको थियो त अनुमान गर्नु साथीहरू। यसको सही उत्तर हो 4 जिल्लामा लागू भएको थियो। 12वटा विद्यालय, 4 जिल्लाका 12वटा विद्यालयमा लागू भएको थियो के त भन्दाखेरि समाहित शिक्षा है। अब सूत्र पनि तपाईँले बताइदिन्छु, याद गर्ने तरिका पनि। काशी बाउ, का भनेको काभ्रेपलाञ्चोक, सी भनेको सिन्धुपाल्चोक, बा भनेको बाँके, उ भनेको उदयपुर। पहिलो कुन हो भनेर सोधियो भने के गर्ने, बाँके लगाउने। पहिलो चाहिँ समाहित शिक्षा कार्यक्रम परीक्षणका रूपमा लागू भएको पहिलो जिल्ला कुन हो भनेर सोध्यो भने बाँके भन्नु होला साथीहरू। कति छन्, कति जिल्लामा लागू भयो भन्दाखेरि 4 जिल्लामा। 4 जिल्लाका कतिवटा विद्यालयमा लागू भयो भन्दाखेरि 12 विद्यालयमा हैन। त यो 4वटा विकल्पहरू देला, यसमा एउटा विकल्प चाहिँ अर्कै जिल्ला राखिदेला। त्यति बेला पनि हामीले यो 4वटा याद गर्नुपर्ने हुन्छ कि काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, बाँके र उदयपुर याद गर्नु होला। 3टा विकल्प यो देला, एउटा विकल्प अर्कै देला, अथवा एउटा विकल्प सही दिएर 3टा विकल्प गलत देला। त जस्तो अवस्थामा पनि तयार हुनु होला। अब म अर्को प्रश्नतर्फ लागे साथीहरू। विक्रम सम्वत 2064 देखि बहुभाषी शिक्षा कार्यक्रम परीक्षणका रूपमा कति जिल्लामा लागू भयो। अब समाहित शिक्षा पछि चाहिँ हामी पुग्यौँ बहुभाषी शिक्षा कार्यक्रम 2064 मा लागू भएको हो। यो चाहिँ सुरुमा चाहिँ परीक्षणका रूपमा सुरुमा कति जिल्लामा लागू भएको थियो। निकै महत्त्वपूर्ण प्रश्न मात्रै यहाँ समेटिएका छन्, परीक्षामा आउन सक्ने भन्दा पनि अब यिनै मध्ये प्रश्न आउने हुन्। ढुक्क हुनुहोस् साथीहरू, तयारी गर्नुहोस्। अनि अब चाहिँ बहुभाषी शिक्षा कार्यक्रम परीक्षणका रूपमा कति जिल्लामा लागू भयो त हेरौँ है साथीहरू। 6 जिल्लामा। समाहित शिक्षा 4 जिल्लामा अनि बहुभाषी शिक्षा 6 जिल्लामा। याद गर्नुहोस् है साथीहरू। अनि कति विद्यालयमा, 7 विद्यालयमा। उता कति विद्यालय थिए, 12 विद्यालय थिए हैन। 4 जिल्लामा 12 विद्यालय समाहित शिक्षा, बहुभाषी शिक्षा चाहिँ 6 जिल्लाका 7 विद्यालय। सूत्र पनि यहाँ मैले बताएको छु साथीहरू। सुन झापा धन कर। त यसको चाहिँ सूत्रको पूरा रूप चाहिँ बुझ्नुपर्ने हुन्छ। सुबाट सुनसरी हो, यो सुनबाट सुनसरी हो, झाबाट झापा हो, पाबाट पाल्पा हो, धन भनेको धनकुटा भइहाल्यो, कर भनेको कपिल वस्तु र रसुवा हो भन्ने बुझ्नु होला साथीहरू। यो चाहिँ सूत्र पनि टिप्नु होला, यी चाहिँ जिल्लाहरू पनि याद गर्नु होला। प्रश्न जसरी पनि सोध्न सक्छ। विभिन्न खाले प्रश्नहरू मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई भने यसरी प्रश्न सोध्न सक्छ भनेर, त्यस कारणले तयारी अवस्थामा बस्नु होला। अर्को प्रश्नमा साथीहरू, अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा नीति कहिले पारित भयो। अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा नीति कहिले पारित भयो भन्ने प्रश्न छ साथीहरू। 2073 9 महिना 26 गते पारित भयो। हेर्नुहोस् है, अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा नीति 73 मा 9 महिना 26 गते पारित भयो। यो 4 जिल्लामा थियो भन्ने कुरा भर्खरै कुरा आइसकेको छ। 12वटा विद्यालयमा, त्यो याद गर्नु होला। अर्को प्रश्न साथीहरू, सर्वप्रथम नेपालमा विशेष शिक्षाको व्यवस्था गर्न कुन समितिले सिफारिस गरेको हो भन्ने प्रश्न साथीहरू निकै नै महत्त्वपूर्ण छ। अब सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले चाहिँ सिफारिस गरेको हो कि नेपालमा विशेष शिक्षाको व्यवस्था गर्नुपर्छ, हुनुपर्छ भनेर सिफारिस गर्यो। लागू चाहिँ भएन, फेरि यो चाहिँ लागू चाहिँ भएको होइन, तर सिफारिस चाहिँ गरेको हो। अब लागू कहिलेबाट भयो त, शिक्षा ऐन 2028 मा कहिलेबाट विशेष शिक्षाको व्यवस्था भयो, यो हो लागू। यहाँदेखि तपाईँको चाहिँ वैधानिकता पायो, कानुनमा लेखियो। अब शिक्षा ऐनमा जे कुरा लेखिन्छ त्यो कुरा पुरा हुन्छ हैन। त्यस कारणले अब यो प्रश्नको उत्तर खोज्यो भने माथिको उत्तर पनि भेटिन्छ हैन साथीहरू।
चौथो संशोधन भनेको 2045 7 महिना 10 गतेबाट ऐनमा विशेष शिक्षाको व्यवस्था भयो भन्ने कुरा बुझ्नु होला है साथीहरू। अर्को प्रश्न साथीहरू, वर्तमानमा विशेष विद्यालय 33 वटा, हेर्नुस् है, वर्तमानमा विशेष विद्यालय 33 वटा छन्, एकीकृत विद्यालय 23 वटा छन् भने स्रोत कक्षा कति सञ्चालनमा रहेका छन्? 380 वटा स्रोत कक्षा सञ्चालनमा रहेका छन् साथीहरू। हेर्नुस् है, याद गर्नुस् डाटा, 33 वटा विशेष विद्यालय, 23 वटा एकीकृत विद्यालय र 380 वटा स्रोत कक्षा सञ्चालनमा रहेका छन् भन्ने कुरा याद राख्नु होला है। अर्को प्रश्नतर्फ म गएँ। विद्यालय क्षेत्र विकास योजनाले योजनाको अन्त्यसम्ममा थप कति एकीकृत विद्यालय स्थापना गर्ने लक्ष्य लिएको छ? त 380 वटा त्यहाँ छँदैछन्, 380 वटा छँदैछन्। त यो 380 मा अब चाहिँ यो विद्यालय क्षेत्र विकास जुन अहिले चलिरहेको छ, विद्यालय क्षेत्र सुधार सकिएर क्षेत्र विकास योजना अहिले चलिरहेको छ, यसले चाहिँ आफ्नो यो सकिदासम्म 79 सम्म तपाईँ कतिवटा थप्ने भन्नेलाई लक्ष्य लिएको छ भन्ने प्रश्न छ। यसको उत्तर तपाईँको चाहिँ 365 थप्ने लक्ष्य छ यसको, 365 अझै एकीकृत कक्षा थप्ने लक्ष्य रहेको छ। यो कति पुरा गर्छ त्यो हेर्दै जाउँला। अर्को प्रश्न, अपाङ्गता पहिचान गर्न, अपाङ्गता सम्बन्धी आवश्यक सेवा प्रदान गर्न कति जिल्लामा लेखाजोखा केन्द्र स्थापना भएका छन्? अब यो लेखाजोखा केन्द्र भने के रहेछ त भन्दाखेरि अपाङ्गता पहिचान गर्ने रहेछ यसको काम, अनि अपाङ्गता सम्बन्धी आवश्यक सम्पूर्ण सेवाहरू प्रदान गर्दो रहेछ। कसले? लेखाजोखा केन्द्रले। त तपाईले प्रश्न यसरी पनि सोध्न सक्छ, लेखाजोखा केन्द्रको कार्य तलका मध्ये के हो भनेर पनि सोध्न सक्छ। त्यहाँ पनि मैले हरेक प्रश्नमा 2-3 वटा प्रश्न बन्ने गरी प्रश्न बनाउँछु, किनभने थोरैमा धेरै समेटियोस्, तपाईले पढ्न सजिलो होस्। एउटै प्रश्न याद भयो भने त्यो भित्र 4-5 वटा उत्तर हुन्छन्, त्यो ढुक्कसँग त्यो 4-5 प्रश्नको तयारी भइरहेको हुन्छ साथीहरू। अब यसको उत्तर 69 जिल्लामा लेखाजोखा केन्द्र स्थापना भइसकेको छ। अर्को प्रश्न 29 नम्बरमा पुगेका छौँ हामी। शिक्षा नियमावलीले अपाङ्गता भएका परीक्षार्थीहरूलाई केन्द्राध्यक्षले कति समय थप गर्न सक्ने व्यवस्था गरेको छ? 1 घण्टा 30 मिनेट, हैन? यो त याद नै हुन्छ हामीलाई। अर्को प्रश्न, आर्थिक वर्ष 2074-75 सम्ममा कतिवटा मातृभाषामा पाठ्यपुस्तक विकास भएका छन्? हैन? कतिवटा मातृभाषामा पाठ्यपुस्तक विकास भएका छन् आजसम्म 2074-75 सम्म हेर्दाखेरि? त यो पनि हामीलाई जहाँसम्म मलाई लाग्छ याद नै होला, 25 वटा मातृभाषामा पाठ्यपुस्तक विकास गरिसकिएको छ। अर्को प्रश्न, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अनुसार अपाङ्गता भएका व्यक्तिलाई कति वर्गमा वर्गीकरण गरिएको छ? निकै महत्त्वपूर्ण छ साथीहरू। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 मा आयो, यो पनि याद गर्नु होला। अनि यस अनुसार चाहिँ अपाङ्गता भएका व्यक्तिलाई कति वर्गमा वर्गीकरण गरिएको छ त? त्यो पनि हेरौँ, 10 वर्गमा वर्गीकरण गरिएको छ। यो 10 वर्गमा वर्गीकरण गरिएको छ, अशक्तताको गम्भीरताका आधारमा 4 वर्गमा। यहाँ नोटमा मैले चाहिँ दिएको छु साथीहरू, मैले चाहिँ पूर्ण तयारी गराउने प्रयासमा छु साथीहरू। त्यसकारणले केही ढिलो भयो होला भिडियो आउनको लागि, तर तपाईलाई पूर्ण ज्ञान, सही ज्ञान, के पढ्ने, कति पढ्ने, कसरी पढ्ने त्यो सम्पूर्ण जानकारी दिनका लागि अलिकति ढिला त भइहाल्छ नि है साथीहरू। अब
10 वर्गमा यो कसरी बाँडेको हो भने 10 वर्गमा अब विभिन्न चाहिँ सुस्त मनस्थिति अथवा बहिरो अनि तपाईँको चाहिँ अब अलिकति शारीरिक अपाङ्गता विभिन्न चाहिँ अङ्गहरूको अपाङ्गता अलग अलग बाँडेको छ 10 वर्गमा। तर चाहिँ अशक्तताको गम्भीरताको आधारमा हेर्नुहुन्छ भने क ख ग घ होइन, क वर्ग हो अथवा ख अथवा ग अथवा घ चाहिँ कुन वर्गको हो त्यो चाहिँ कति गम्भीरता छ उसमा होइन। पुरै तपाईँको चाहिँ अपाङ्ग हो तपाईँको चाहिँ सबैभन्दा धेरै अपाङ्गता अथवा तपाईँको चाहिँ शारीरिक पनि छ मानसिक पनि छ त्यस्तो अपाङ्गता त्यो क वर्गमा आउने भयो। सामान्य अपाङ्ग चाहिँ घ वर्गमा आउने भयो। यसरी बुझ्नु होला साथीहरू। अर्को प्रश्नमा गए म, समावेशी शिक्षा नीति कहिले जारी भयो? समावेशी शिक्षा नीति जुन अघि चाहिँ समावेशी शिक्षा लागू भएको थियो 4 जिल्लामा होइन, अनि त्यसको चाहिँ नीति चाहिँ कहिले जारी भयो भन्ने कुरा हो। त यसको चाहिँ उत्तर हो 2073 9 महिना 26 गते। 2073 9 महिना 26 गते याद गर्नु होला समावेशी शिक्षा नीति जारी भएको। अर्को प्रश्न साथीहरू, समावेशी शिक्षा नीति 2073 मा नीति 13 रणनीति 17 छन् भने कार्यनीति कति छन्? त यहाँ 3 मैले भने हरेक प्रश्नमा मेरो 3-4 वटा प्रश्नको उत्तर हुन्छ र 3-4 वटा प्रश्न एउटै प्रश्नबाट बन्ने हुन्। त्यस कारणले ध्यान दिनु होला, भिडियोलाई स्किप नगरिकन हेर्नुस्, ध्यानपूर्वक सुन्नुस्। यो सिक्ने थलो हो। समावेशी शिक्षा नीति 2073 मा नीति 13 छन्, रणनीति 17 छन् भने कार्यनीति चाहिँ कति छन् भन्ने प्रश्न 42 वटा कार्यनीति रहेका छन्। अब तपाईलाई नीति पनि सोध्न सक्छ, रणनीति पनि सोध्न सक्छ, कार्यनीति पनि सोध्न सक्छ। जे सोधे पनि तपाईलाई याद हुनु पर्यो। 13, 17, 42। अर्को प्रश्न साथीहरू, विविधता व्यवस्थापन अवधारणाको विकास कहाँ भएको? कुन देशमा भएको? कहिले भएको? यस्ता प्रश्नहरू सोध्न सक्छ। त्यसकारणले अमेरिकामा भएको हो, 1980 को दशकमा भएको, ठ्याक्कै मिति होइन तर यो दशकको मिति हो। 1980 को दशकमा भएको, अमेरिकाबाट भएको हो भन्ने बुझ्नुपर्छ। विविधता व्यवस्थापन अवधारणा कहाँबाट आएको रहेछ त? अमेरिकाबाट आएको रहेछ। 1980 को दशकबाट यसको चाहिँ प्रादुर्भाव सुरुवात भएको हो। 35 मा अर्को महत्त्वपूर्ण प्रश्न, बहुबौद्धिकताको सिद्धान्त प्रतिपादन गर्ने शिक्षाविद को हुन्? बहुबौद्धिकताको सिद्धान्त प्रतिपादन गर्ने शिक्षाविद को हुन्? अनुमान गर्नुस्, उत्तर पत्ता लगाउनुस्, सोच्नुस्, मनन गर्नुस्, मन्थन गर्नुस्। तपाईको अगाडि प्रश्न छ, उत्तर तपाई दिन सक्नुहुन्छ, आफैले दिन सक्नुहुन्छ है। यसको सही उत्तर हो हावार्ड गार्डनर। हावार्ड गार्डनर, गार्डनर अब गार्डनर भन्ने याद गर्नु होला। बहुबौद्धिकताको सिद्धान्त प्रतिपादक चाहिँ हावार्ड गार्डनर। अब गार्डनरका अनुसार मानिसमा कति किसिमका बौद्धिकताहरू हुन्छन् भन्ने प्रश्न अर्को महत्त्वपूर्ण छ साथीहरू। 8 वटा, यिनका अनुसार मानिसमा 8 प्रकारका बौद्धिकताहरू हुन्छन्। अब पछि चाहिँ अब एउटा अर्को विद्वानले डोनाल्ड जोहरले, अब चाहिँ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्झिनुस्। डोनाल्ड चाहिँ यी चाहिँ जोहर हुन्, फेरि ट्रम्प होइनन्। त डोनाल्ड जोहरले थपेको एउटा बहुबौद्धिकता कुन हो होइन? 8 चाहिँ यिनैलाई मानेको छ। यिनले यो 8 मा चाहिँ एउटा थपे, फेरि एउटा चाहिँ अझै हुन्छ भनेर थपिदिए। त्यो के हो भन्ने कुरा हो होइन? त आध्यात्मिक बौद्धिकता पनि एउटा हुन्छ जो चाहिँ गार्डनरले छुटाएका थिए, यिनले चाहिँ थपिदिए र 9 वटा यिनले बनाइदिए। त परीक्षामा तपाईको चाहिँ डोनाल्ड जोहरले थपेको एउटा बहुबौद्धिकता के हो भनेर पनि प्रश्न सोध्न सक्छ। गार्डनरका अनुसार मानिसमा कति किसिमका बौद्धिकताहरू हुन्छन् भनेर पनि सोध्न सक्छ, अथवा बहुबौद्धिकता सिद्धान्त प्रतिपादन गर्ने शिक्षाविद को हुन् भनेर पनि सोध्न सक्छ। हावार्ड गार्डनर भनेर याद गर्नु होला। अर्को प्रश्न साथीहरू, कक्षा कोठा व्यवस्थापनमा कतिवटा चरण हुन्छन् त? 4 वटा चरण हुन्छन्। योजना, संगठन, निर्देशन, नियन्त्रण। योजना, संगठन, निर्देशन, नियन्त्रण भनेर याद गर्नु होला। 4 वटा कक्षा कोठा व्यवस्थापनमा 4 वटा चरणमा कक्षा कोठा व्यवस्थापन भइसक्छ। अर्को प्रश्न साथीहरू, प्रश्न नम्बर 39 मा पुग्यौं हामी।
कक्षा कोठा व्यवस्थापनमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल प्राथमिक तहको 0.75 वर्ग मिटर हुन्छ अथवा चाहिन्छ भने निमावि र माविमा कति वर्ग मिटर हुन्छ चाहिन्छ? त प्रश्नलाई ध्यान दिनुहोस्। यसको चाहिँ सही उत्तर हो 1 वर्ग मिटर। अब यहाँ प्रश्न तपाईँले कसरी पनि सोध्न सक्छ भने यो केही पनि नदिएर कक्षा कोठा व्यवस्थापनमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल कति हुनुपर्छ भनेर पनि सोध्न सक्छ। यसरी सोध्यो भने 0.75 नलेख्नु होला, त्यहाँ अप्सन होला तर नलेख्नु होला, 1 लेख्नु होला। अनि प्राविको भनेर अलग्गै छुट्याएर सोध्यो भने चाहिँ 0.75 लेख्नु होला। यसरी प्राथमिक तहको भनेर सोधेन, मात्रै के भनिदियो प्रति विद्यार्थी कक्षागत क्षेत्रफल कति चाहिन्छ, कति हुनुपर्छ भनेर सोध्यो भने 1 वर्ग मिटर लेख्नु होला। साथीहरू म क्लियर तपाईँलाई भन्दैछु, भनेको मानिदिनुहोस्। अनि विभिन्न तपाईँ कमेन्टहरू म देख्ने गर्छु, यो हो कि होइन, यो हो कि होइन, आफै कन्फ्युजन हुन्छ तपाईँ। मैले तपाईँहरूलाई चाहिँ सही ज्ञान दिइरहेको छु, ढुक्क भएर पढ्नुहोस्। अर्को प्रश्न साथीहरू, कक्षा कोठा व्यवस्थापनमा बसाइ व्यवस्थापन कति प्रकारको हुन्छ? कक्षा कोठा व्यवस्थापनमा बसाइ व्यवस्थापन कति प्रकारको हुन्छ भन्ने छ। 6 प्रकारको बसाइ हुन्छ। एउटा यु आकारको, अर्को भी आकारको, अर्को चाहिँ अर्धगोलाकार आकारको, अर्को आयताकार आकारको, अर्को समतलीय, अर्को मिश्रित आकारको गरेर 6 प्रकारको बसाइ हुन्छ। तपाईले पनि विद्यालयमा आफूले पढ्दाखेरि यसरी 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 बस्नु भएको होला, यु आकारमा, कहिले भी आकारमा, कहिले चाहिँ अर्धगोलाकारमा बस्नु भएको होला। यी कुरा तपाईले आफैले चाहिँ सोचे पनि याद हुन्छ 6 प्रकारको। अर्को प्रश्न साथीहरू, पुस्तकालयमा प्रति व्यक्ति कति पुस्तक हुनुपर्छ? विद्यालयको पुस्तकालयमा प्रति व्यक्ति कति पुस्तक हुनुपर्छ? अब यस्तो पनि प्रश्न छ साथीहरू, गर्ने के याद गर्नु पर्यो, 2टा चाहिँ हुनै पर्यो। प्रति व्यक्तिको भागमा 2टा पुस्तक त पुग्नु पर्यो, न त के पढ्ला उसले, हैन? अर्को प्रश्न साथीहरू, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत भयो? बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत भयो भन्ने प्रश्न छ साथीहरू। निकै महत्त्वपूर्ण प्रश्न। यसको सही उत्तर हो 2067 8 महिना 9 गते, 8 महिना 9 गते, 67 8 महिना 9 गते, हैन? त प्रश्नहरू थुप्रै छन् साथीहरू, तर मैले चाहिँ पढ्नै पर्ने, याद गर्नै पर्ने, परीक्षामा आउन सक्ने मात्रै प्रश्नहरूलाई यहाँ छलफल गरिरहेको छु। तपाईको माया र प्रेरणाले म भिडियो बनाइरहेको छु, तर चाहिँ भिडियोलाई लाइक, शेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। सम्पूर्ण तयारी गर्नेहरूको माझमा पुगाइदिनु होला, किनभने तपाईँले मात्रै पढ्ने, तपाईँले मात्रै जान्ने होइन, सबैले जान्नुपर्ने हुन्छ, सबैले पढ्न पाउनुपर्ने हुन्छ। त्यस कारणले भिडियोलाई शेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। म अर्को प्रश्नतर्फ लागेँ साथी, ढिला नगरिकन। अर्को प्रश्नमा, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले विद्यालयको दूरी घरबाट कति टाढा हुनुपर्ने अपेक्षा राखेको छ भन्ने प्रश्न छ। अब यो चाहिँ नयाँ चाहिँ जानकारी हो, तपाईहरुले चाहिँ अहिलेसम्म पढ्नु भएको छैन भने टिप्नुस्। 1 किलोमिटर वा 15 मिनेट। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले विद्यालयको दूरी घरबाट कति टाढा हुनुपर्ने अपेक्षा राखेको छ? मात्रै 1 किलोमिटर वा 15 मिनेटमा हिँडेर पुगिने हुनु पर्यो, त्योभन्दा टाढा हुनु हुँदैन भन्ने चाहिँ आयो अवधारणा। अब अर्को प्रश्न साथीहरू, सूचना प्रविधि नीति कहिले पारित भयो? सूचना प्रविधि नीति कहिले पारित भयो भन्ने प्रश्न छ। यसको सही उत्तर हो 2067 सालमा। 2067 सालमा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप पनि 2067 मै आएको हो। सूचना प्रविधि नीति पनि 2067 मै पारित भएको हो। साथीहरू जोडेर पढ्नुस्, तुलना गरेर पढ्नुस्, म पटक पटक भनिरहेको हुन्छु। अर्को प्रश्न साथीहरू, विक्रम सम्वत 2064-65 बाट 1 ल्यापटप पर चाइल्ड कार्यक्रम कति जिल्लामा सञ्चालन भएको थियो? गजबको प्रश्न, निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। विक्रम सम्वत 2064-65 बाट 1 ल्यापटप पर चाइल्ड, प्रति विद्यार्थी एउटा ल्यापटप कार्यक्रम कति जिल्लामा सञ्चालन भएको थियो? यसको सही उत्तर हुन्छ
7 जिल्लामा, कति जिल्लामा? 7 जिल्लामा, 7 जिल्लाका 27 विद्यालय, 7 जिल्लाका 27 विद्यालयमा यो कार्यक्रम लागू भयो। सूत्र मैले तपाईँलाई भनिदिन्छु। काका कमल डमु, काका कमल डमु, काका कमल डमु भनेर याद गर्नु होला। का भनेको काठमाडौँ, अर्को का भनेको काभ्रे, अनि कमल भनेको कपिलवस्तु, मकवानपुर, ललितपुर, अनि डमु भनेको चाहिँ बजाउनेवाला डमु होइन, डडेलधुरा र मुस्ताङ भन्ने याद गर्नु होला है साथीहरू। त यसरी रमाइलो तरिकाले पढ्नुहोस्, याद गर्न पनि सजिलो हुन्छ। पढाइलाई बोझको रूपमा लिँदैन, रमाइलोसँग पढ्यो भने मजा लाग्छ पढ्न पनि। अर्को प्रश्नमा साथीहरू, जनशक्ति विकास केन्द्रबाट 2073 9 महिना 24बाट भर्चुअल कक्षाको विधिवत शुभारम्भ भई कति जिल्लामा लागू भयो? हेर्नुहोस् त, अर्को महत्त्वपूर्ण प्रश्न। जनशक्ति विकास केन्द्रबाट 2073 9 महिना 24बाट भर्चुअल कक्षाको विधिवत शुभारम्भ भई कति जिल्लामा लागू भयो भन्ने प्रश्न छ साथीहरू। 11 जिल्लाका 100वटा विद्यालयमा लागू भयो। 2074मा 130वटामा, 2075मा 165 विद्यालयमा लागू भइसकेको छ। यसपछिको डाटा आउँदै गर्ला, हामी पढ्दै गरौँला है साथीहरू। प्रश्न नम्बर 47, बहुकक्षा बहुस्तर शिक्षण विधि, जसलाई RIVER रिभर पनि भनिन्छ, को सुरुवात कुन देशबाट भएको हो? महत्त्वपूर्ण प्रश्न छ साथीहरू। बहुकक्षा बहुस्तर शिक्षण विधिको सुरुवात कुन देशबाट भएको हो? रिभरको सुरुवात कुन देशबाट भएको हो त? हाम्रै छिमेकी देशको आन्ध्र प्रदेशबाट। यो कुनै एउटा व्यक्तिले पत्ता लगाएको विधि होइन साथीहरू, यो चाहिँ एउटा समूहले पत्ता लगाएको विधि हो। त्यसकारण यहाँ व्यक्तिको नाम नखोज्नु होला है। यो चाहिँ एउटा समूहले पत्ता लगाएको विधि हो, उनीहरूले चाहिँ प्रयोग गरेको विधि हो है। अहिले विभिन्न देशमा लागू हुँदैछ। अब रिभर कार्यक्रम भनेको बहुकक्षा बहुस्तर शिक्षण विधि नेपालमा चाहिँ कहिले लागू भयो त? नेपालमा लागू भइसकेको छ, आइसकेको छ, त कहिले लागू भयो भन्ने कुरा आउँछ। अब त यसको उत्तर हुन्छ 2066 बाट लागू भयो सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोकको एउटा संस्कृत विद्यालयमा एउटा मात्रै संस्कृत विद्यालय छ, त्यो विद्यालयबाट यो लागू भएको हो। अब बिस्तारै चाहिँ अरू जिल्लाहरू पनि लागू हुन्छ। अर्को प्रश्न, बहुकक्षा बहुस्तर शिक्षणमा पाठ्यपुस्तकको सट्टा के प्रयोग गरिन्छ? ल हेर्नुहोस् त, कस्तो अनौठो प्रश्न छ। अब पाठ्यपुस्तकै प्रयोग नगर्यो भने के प्रयोग गर्नु पर्ला त? कसरी पढाउनु पर्ला होइन? कस्तो शिक्षण होला यो पाठ्यपुस्तकको प्रयोगै नगर्ने, टिचरले सबै याद गरेर आउने हो कि भन्ने लाग्ला। तर यहाँ चाहिँ त्यसो होइन। यहाँ चाहिँ छ एक्टिभिटी कार्ड होइन त, सामान्यतया शिक्षण सामग्री भनेर बुझ्नुहोस् होइन, तर यो चाहिँ याद गर्नुहोस् होइन, शब्द एक्टिभिटी कार्डको प्रयोग गरिन्छ। अब अर्को प्रश्न साथीहरू, प्रत्येक जिल्लामा शिक्षा सेवा आयोग गठन गर्ने व्यवस्था कसले गरेको थियो? प्रश्न नम्बर 50औँमा छौँ हामी। प्रत्येक जिल्लामा शिक्षा सेवा आयोग गठन गर्ने व्यवस्था कसले गरेको थियो? यसको सही उत्तर हो राशिपयो। राशिपयोले प्रत्येक जिल्लामा शिक्षा सेवा, त्यहाँबाट चाहिँ शिक्षक छनौट गर्ने, स्थायी गर्ने सबै व्यवस्था जुन अहिले चाहिँ शिक्षक सेवा आयोगले गर्दैछ, त्यो प्रत्येक जिल्लामा थियो पहिला 2028 सालपछि। राशिपयो अनुसार शिक्षकको तलब नेपाल सरकारबाट प्राविमा 100%, निमाविमा 75%, माविमा 50% थियो भने दुर्गममा कति प्रतिशत थियो? दुर्गममा काम गर्यो भने कति प्रतिशत तपाईँको चाहिँ सेलरी सरकारले दिने गर्थ्यो त भन्ने प्रश्न आउन सक्छ, अथवा यी मध्ये अरू प्रश्न पनि बन्न सक्छन् होइन। त्यसकारणले मैले धेरै प्रश्न बन्ने प्रश्नहरू बनाएको छु है, त सबै याद गर्नु होला। र यसको उत्तर हो, कति सजिलो उत्तर छ
हेर्नुस् त 100% नै हो। यहाँ तपाईँ सोच्नु कि 200% मिल्ला त दुर्गममा काम गरेपछि त भन्ने होला, तर त्यो होइन। प्राविधिक देशभरि पनि 100% नै थियो, दुर्गममा काम गरे पनि 100% नै थियो। फरक के हो त भने मावि निमाविमा काम गरे पनि दुर्गममा काम गरेको छ भने 100% मिल्थ्यो भन्ने हो। राशिपयोग अनुसार शिक्षकको दरबन्दी प्रावि निमावि र माविमा कति कति थियो? अब राशिपयोग अनुसार शिक्षकको दरबन्दी प्राविमा कति हुनुपर्ने, निमाविमा कति हुनुपर्ने र माविमा कति हुनुपर्ने भन्ने थियो। त सजिलो छ, 4-5 छ, 4-5 छ, 4-5 छ भनेर याद गर्नुहोस्। अर्को प्रश्न साथीहरू, प्राथमिक तहमा मातृभाषाको पठन पाठनको सुरुवात कहिलेबाट भयो? प्राथमिक तहमा मातृभाषाको पठन पाठनको सुरुवात कहिलेबाट भएको हो त साथीहरू? 2049 राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले यो कुरा गरेको हो, त्यसकारण 2049 सुरु भएको भन्नुपर्ने हुन्छ। अर्को प्रश्न साथीहरू, गुणस्तरीय शिक्षाका लागि बाल मैत्री विद्यालयका कति पक्ष निर्धारण गरिएको छ? गुणस्तरीय शिक्षाका लागि बाल मैत्री विद्यालयका कति पक्ष निर्धारण गरिएको छ त? 9वटा पक्ष। 9वटा पक्ष गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालयका पक्ष चाहिँ 9वटा। अर्को प्रश्न, विद्यालय स्तरीय तथ्याङ्कको प्रकाशन प्रथम पटक कहिले भयो? विद्यालय स्तरीय तथ्याङ्कको प्रकाशन प्रथम पटक कहिले भयो साथी? प्रथम पटक भन्दाखेरि त प्रथम पटक आर्थिक वर्ष 2020-21, आर्थिक वर्ष 2020-21 विक्रम सम्वत हो, ढुक्क भयो हुन्छ, नेपालको मिति हो। अर्को प्रश्न, सँगै बसौँ एकअर्काबाट सिकौँ भन्ने मान्यता कुनसँग सम्बन्धित छ भनेर विभिन्न विकल्पहरू दिन सक्छ। जस्तै अब यहाँ चाहिँ मैले विकल्प दिइनँ, समाहित शिक्षा, समाहित शिक्षासँग सम्बन्धित छ। सँगै बसौँ एकअर्काबाट सिकौँ भन्ने मान्यता कुनसँग सम्बन्धित छ त? समाहित शिक्षासँग सम्बन्धित छ साथीहरू। अर्को प्रश्न, नेपाल सरकारले शिक्षा ऐनको 6औं संशोधनबाट गरेको व्यवस्था अनुसार हाल प्रत्येक शिक्षकको मासिक तलबबाट कति रकम कट्टा गरी सावधिक जीवन बिमा कोषमा जम्मा गरिनेछ अथवा गरिन्छ? 200 रुपैयाँ। 200 रुपैयाँ प्रत्येक तलबबाट काटेर बिमामा राखिदिन्छ, प्लस त्यसमा थप्छ हैन, त्यो पछि पाइन्छ। प्रसुति, स्याहार तथा क्रिया बिदा कति कति दिन पाइन्छ भन्ने अर्को महत्त्वपूर्ण प्रश्न छ साथै। यो हामीलाई आउँछ होला, 15 दिन पाइन्छ। कुनै शिक्षक सरुवा भएमा प्रहरीले कति दिनभित्र रमाना दिनुपर्छ? निकै महत्त्वपूर्ण प्रश्न है साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न। कुनै शिक्षक सरुवा भएमा प्रहरीले कति दिनभित्र रमाना दिनुपर्छ त? 21 दिनभित्र रमाना दिनुपर्छ। तपाईलाई भिडियो मन पर्दैछ, तपाईलाई सहयोग पुग्दैछ भने सब्स्क्राइब र शेयर गर्न नबिर्सनुला, लाइक तपाईको इच्छा। प्रश्न नम्बर 60 विद्यार्थीहरू साथीहरू, शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिमको तलब र भत्ता पाउनेछ? शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिमको तलब र भत्ता पाउनेछ? म ग्यारेन्टी दिएर भन्छु, तपाईहरु यो प्रश्न आयो भने सबभन्दा बढी झुक्किनु हुनेछ, किनभने झुक्क्याउने चाहिँ विकल्पले हो। हेर्नुस् त विकल्पहरू, अब नियुक्ति भएको दिनदेखि, विद्यालयमा पठन पाठन सुरु गरेको दिनदेखि, नियुक्ति लिएको महिनाको 1 गतेदेखि, आफ्नो पदमा बहाल गरेको मितिदेखि। अब भन्नुस् साथीहरू, तपाईका अगाडि 4 विकल्प छन्। तपाई रणभुल्लमा पढ्दै हुनुहुन्छ होला, मलाई याद छ, मलाई थाहा छ, किनभने यो यस्तो प्रश्न बनाएको छ, त्यसमा विकल्प यस्ता बनाएका छन् र परीक्षामा झन् यस्तै खोजी खोजी यस्ता विकल्पहरू बनाइन्छ हामीलाई झुक्क्याउनको लागि। त हामीले झुक्किने होइन, यसको सही उत्तर हो घ। आफ्नो पदमा बहाल गरेको मितिदेखि हो तपाईले तलब पाउने हैन। त्यसकारणले धेरैको मनमा के होला, नियुक्ति भएको दिनदेखि होला, अथवा कसैको दिमागमा के आउला, पठन पाठन जुन दिनदेखि सुरु गर्यो भन्ने होला। त सब लाग्लान् कि सही हुन् जस्ता, तर सही उत्तर के हो? आफ्नो पदमा बहाल गरेको मितिदेखि सही उत्तर हो विद्यार्थीहरू साथीहरू है। अर्को प्रश्न, शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था
शिक्षा नियमावलीमा रहेको छ भन्ने प्रश्न छ। हामीलाई थाहा छ 9 प्रकारका विधा हामीले पाउने हो शिक्षकहरूले, हैन। अर्को प्रश्न, नियमावली अनुसार माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको शिक्षकले क्रमशः कति महिनामा बराबरको उपचार खर्च पाउँछन् भन्ने प्रश्न पनि कम्ता महत्त्वपूर्ण छैन। माध्यमिक तहको शिक्षकले 12 महिनाको उपचार खर्च पाउँछ, निम्न माध्यमिक शिक्षकले 18 महिनाको उपचार खर्च पाउँछ र प्राथमिक शिक्षकले 21 महिना बराबरको उपचार खर्च पाउने गर्छ है साथीहरू। याद गर्नुहोस् 12, 18, 21, 12, 18, 21 याद गर्नुहोस् है। शिक्षा आयोगको प्रतिवेदन 2075 अनुसार कति प्रतिशत विद्यालयमा विद्युत सुविधा छ? हेर्नुहोस् त साथीहरू, शिक्षा आयोगको प्रतिवेदन 2075 अनुसार कति प्रतिशत विद्यालयमा विद्युत सुविधा छ भन्ने प्रश्न आयो। 35% मात्रै रहेछ है। जलस्रोतको धनी देश विद्युतको खानी भन्छ 83,000 मेगावाट भन्छ, निकाल्न सकिने तपाईँको 45 भन्छ। त यहाँ चाहिँ के छ भने 35% मा मात्रै विद्युतको चाहिँ सुविधा छ रे। शिक्षा आयोगको प्रतिवेदन 2075 अनुसार कति प्रतिशत विद्यालयमा कम्प्युटर र कति प्रतिशत विद्यालयमा इन्टरनेटको पहुँच रहेको छ भन्ने प्रश्न छ। यो प्रश्नको उत्तर 12% विद्यालयमा कम्प्युटरको सुविधा छ, 13% विद्यालयमा इन्टरनेटको पहुँच छ। त पहुँचको कुरा गर्नुहुन्छ भने 12% विद्यालयमा मात्रै कम्प्युटरको पहुँच पुगेको छ अहिलेसम्म र 13% विद्यालयमा मात्रै इन्टरनेटको पहुँच पुगेको छ। सोच्नुहोस् कति धेरै सङ्ख्या चाहिँ कति धेरै प्रतिशत विद्यालयको कम्प्युटर विहीन अवस्था, इन्टरनेट विहीन अवस्था। अनि हामी कुरा गर्छौँ भर्चुअल कक्षाका। त कसरी सम्भव छ साथीहरू? त अवस्था चाहिँ हाम्रो देशको यस्तो छ। अर्को प्रश्न, हाल नेपालमा कतिवटा कम्पनीले इन्टरनेट सेवा उपलब्ध गराइरहेका छन् भन्ने प्रश्न आयो। त यो चाहिँ बडा अचम्मको छ। 96 वटा कम्पनीहरूले इन्टरनेट दिइरहेका छन्, त्यो पनि धेरै स्लो इन्टरनेट दिइरहेका छन्। हामी विश्वमै अहिले हामी गत वर्ष 132औं स्थानमा थियौँ, यस वर्ष हामी 150औं स्थानमा पुगेका छौँ। स्लो इन्टरनेट चल्ने देशको सूचीमा हामी अहिले 150औं स्थानमा छौँ। त प्रत्येक वर्ष हामी स्लो भइरहेका छौँ। अनि 96 वटा कम्पनीले चाहिँ इन्टरनेट दिइरहेका छन् नेपाललाई भन्छ। अब आजका लागि तपाईँको यो भिडियो यहीँ समाप्त भयो। फेरि मैले अनुरोध गरेँ तपाईँहरूलाई सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। तयारी गर्दै गर्नुहोस्। अर्को भिडियो चाँडै लिएर आउनेछु, ढुक्क हुनुहोस्।